मुस्कानका साथ सेवा आज रत्तमे नगरपालिकाले विगत वर्ष जस्तै यो वर्ष पनि यान्त्रिकरण कार्यक्रममा एउटा मुस्कान जस्तै सेवा आम किसानहरूलाई आम कृषि समूहहरूलाई प्रदान गर्दैछ। सोही बमोजिम किसानहरूले पनि रत्तमे नगरवासीलाई त्यसरी नै मुस्कानका साथ सेवा प्रदान गर्ने हेतुले त्यो अपेक्षाको साथ यो कार्यक्रम राखिएको। समूह र रत्तमे नगरपालिकाको 50% अनुदान अर्थात् किसान र नगरपालिकाको 50% अनुदानमा यो सामग्रीहरू वितरण गरिँदैछ। जस अन्तर्गत हामीले च्याप कटर 150 वटा आज वितरण हुँदैछ र यो 21 गतेदेखि 23 गते भित्रमा वितरण गर्ने भनेर एकै दिन सम्भव नहोला भनेर जम्मा 3 दिन राखिएको छ। सबै समयभित्र तपाईहरुले यो ग्रहण गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। च्याप कटर 150 थान वितरण हुँदैछ। त्यसैगरी मकै रोप्ने मेसिन 165 थान वितरण हुँदैछ। त्यसैगरी मकै छडाउने मेसिन 112 वटा वितरण हुँदैछ। त्यसैगरी स्प्रेयर यो 2 in 1 छ। यो दुवै माध्यमबाट सञ्चालन गर्न सकिने खालको स्प्रेयर 300 थान वितरण हुँदैछ। जसको मूल्य बजार मूल्य म बजार मूल्यको कुरा गर्दैछु। च्याप कटरको बजार मूल्य तोकिएको मूल्य 35,000 रहेको थियो। त्यसैगरी स्प्रेयर मेसिनको 4,000 रहेको थियो। मकै रोप्ने मेसिनको 12,000 रहेको थियो र मकै छोडाउनेको 22,000 रहेको थियो। सुरुको मूल्य हामीले ठेक्का लगाउँदा हामीले अनलाइन ठेक्का लगाएको तर जसले ठेक्का हालेको उहाँले चाहिँ बिलोमा उहाँले चाहिँ कम मूल्यमा स्वीकारेर जम्मा च्याप कटरको 35,000 पर्ने मूल्यलाई उहाँहरूले स्वीकारेर 26,500 मा हामीलाई दिनुभएको छ। त्यसैगरी स्प्रेयर मेसिन 4,000 पर्नेलाई 2825 मा हामीलाई उपलब्ध भएको छ। त्यसैगरी मकै रोप्ने मेसिन जसलाई 12,000 पर्थ्यो बजार मूल्य त्यसलाई चाहिँ 7,000 मा हामीलाई स्वीकारेर हामीलाई दिनुभएको छ। त्यसैगरी मकै छोडाउने मेसिन जुन 22,000 पर्थ्यो त्यसको चाहिँ मकै छोडाउने मेसिन जसलाई 22,000 पर्थ्यो त्यो 7,000 मा मकै रोप्ने 12,000 पर्थ्यो त्यसलाई पनि 7,000 मा स्वीकारेर वितरण हुन लागिरहेको छ। यो तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र च्याप कटर जम्मा 26,500 मा एउटाको मूल्य 26,500 पर्थ्यो र किसानले अथवा कृषि समूहले जम्मा 13,250 50% यसको 13,250 तपाईहरुले भर्खरै यहाँ भुक्तानी गरिसक्नु भएको छ। त्यो जानकारी पनि तपाईहरुलाई मैले गराउन चाहे। मकै रोप्ने मेसिन 7,000 पर्न गएको थियो। जम्मा तपाईहरुले 3500 तपाईहरुले स्वीकार्ने बुझाइसक्नु भएको छ। 3500 नगरपालिकाले 3500 तपाईहरुले किसानले। त्यसैगरी मकै छोडाउने पनि 7,000 मा उपलब्ध भएको छ। जसको आधा 50% शुल्क 3500 तपाईहरुले बुझाउनु भएको छ। 3500 रत्तमे नगरपालिकाले तिरेको छ। स्प्रेयर मेसिन 2825 अरुमा भ्याट लाग्दैन। यो स्प्रेयर मेसिनमा चाहिँ भ्याट लाग्ने भएकोले 2825 मूल्यमा हामीलाई प्राप्त भएको छ भ्याट सहित। जसको आधा अथवा 50% शुल्क 1412 रुपैयाँ 50 पैसा तपाईहरुले बुझाउनु भएको छ। यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउन चाहे। सोही बमोजिम आज 21 गते, भोलि 22 गते र पर्सि 23 गते जम्मा 3 दिन यो कार्यक्रम यो वितरणको कार्यक्रम चल्नेछ। यो आम किसानहरूलाई आम कृषि समूहका सदस्यज्यूहरूलाई पदाधिकारीज्यूहरूलाई हामीले जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रममा यो विषयको पनि तपाईहरुलाई विवरण मैले छोटकरीमा तपाईहरुलाई यहाँ सुनाए। तपाईहरुले पक्कै पनि यो बुझ्ने कोसिस गर्नुभयो होला र तपाईहरुले रकम आधा प्रतिशत रकम बुझाउँदा पनि त्यो कुरा बुझिसक्नु भएको छ होला। मैले दोहोर्याएर तपाईहरुलाई यो सुनाए। वर्षमा पनि मैले धेरै सामानहरू पाएको थिएँ। यसपालि पनि मैले भरे बमोजिम सामान पाएको छु र त्यसले गर्दाखेरि मलाई यो मकै रोप्ने मेसिन पनि मलाई एकदम उत्तम लाग्यो र यसबाट म अर्को साल चाहिँ अझै बढी खेती गर्ने जुन अहिले जति गरिरहेको छु त्योभन्दा अझै बढी खेती गरेर बढी उत्पादन गर्ने आशा छु र सायद यो यस्तो कार्यक्रममा अरू कार्यक्रममा पनि नगरपालिकाले सहयोग गरे अझै राम्रो हुन्छ। किसानलाई उत्पादन भएको चिज पनि अझै यो नगरपालिकाले कहाँ वितरण गर्ने भनेर व्यवस्था गर्दै पनि अझै राम्रो हुन्थ्यो र जुन अहिलेसम्म सामान पाइरहेको छ त्यसमा लगभग हामी सन्तुष्ट छौँ। दर्शकबिन यहाँलाई यो भिडियो मन परे एकचोटि सब्स्क्राइब गरिदिनु होला।